टर्कीको पनि हो। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हामीले तपाईँहरूलाई 10 वर्षभन्दा बढी समय भएका मेसिनहरू देखाउँदैछौँ र उहाँको ठाउँमै गएर ती मेसिनहरू पनि रिपेयर गरेका छौँ। विशेष गरेर अहिलेको चाइनिज मेसिन पनि उहाँले राख्नुभएको छ र ती पुराना मेसिनहरू फाल्नु त भएन, ती मेसिनहरूलाई रिपेयर गरेर चलाउन सक्यो भने केही खर्च गरेर ती मेसिनहरू पनि अपरेट गर्न सकिन्छ भन्ने हिसाबले उहाँले हामीलाई कल गरेर बोलाउनु भएको थियो र ती 10 वर्षभन्दा माथिका मेसिनहरू कस्तो रहेको छ ती मेसिनहरू पनि हामीले हेर्नेछौँ र यी नयाँ चाइनिज मेसिनहरू पनि तपाईँले देख्दै हुनुहुन्छ। चाइनिज मेसिनमा सानो क्षमताको यो मेसिन र अर्को तपाईँले ठुलो क्षमताको मेसिन पनि देख्न सक्नुहुनेछ यस भिडियोमा। विशेष गरेर त्यो चल्ला निक्लिँदै गरेको मेसिन चाहिँ चाइनिज मेसिन अपरेट भइरहेको उहाँको मेसिन हो र अहिलेको ब्याकग्राउन्डमा तपाईँले देख्दै गरेको चाहिँ ती 10 वर्षभन्दा माथिका मेसिनहरू हुन्। अनि त्यसमा लागेका सिस्टमहरू तपाईँले देख्दै हुनुहुन्छ र विशेष गरेर ती मेसिनहरूमा विभिन्न किसिमका सिस्टमहरू जोडिएको थियो। त्यो बेलामा एक्सटर्नल रिलेहरू जोडेर बनाइन्थ्यो भने इन्डिकेटरहरू पनि राख्ने गरिन्थ्यो। तपाईँले देख्दै गरेका यी भिडियोमा मैले तपाईँलाई कन्ट्रोल सिस्टम देखाउँदैछु होइन। यसमा विभिन्न किसिमका सिस्टमहरू जोडिएको छ भने यो लेटेस्ट सिस्टम जुन चाइनिज सिस्टम रहेको छ, चाइनिज सिस्टममा अहिलेको सिस्टम भनेको अलिकति अपडेटेड भर्जनको रहेको छ र विकास गरेको छ। त्यो पहिलेको भन्दा अझ विकास गरिसकेको कारणले एउटै सिस्टममा सबै किसिमको कुराहरू राखेको कारणले पहिलेको जस्तो एक्सटर्नल रिलेहरू कन्ट्याक्टरहरू राख्नुपर्ने आवश्यक हुँदैन। र यो चाइनिज मेसिनमा तपाईँले देख्दै गरेको मेसिनमा हिटरहरू प्रयोग गरेको छ। सानो सानो हिटर, रड जस्तो हिटर तपाईँले देख्दै हुनुहुन्छ, जसको तार मुसाले पनि काटेको छ र यसरी क्षति हुन पुगेको छ। र फ्यान सिस्टमहरू छ त्यस्तै। फ्यानमा पनि तपाईँले देख्दै हुनुहुन्छ, साइडमा फ्यानहरू राखिएको छ भने बिचमा ट्रेहरू राखिन्छ। र अर्को मेसिन तपाईँले यो फाइबरको प्लास्टिकको वाला हो, जसमा यसमा पनि कन्ट्याक्टर राखिएको छ, एकदमै बलियो बनाइएको छ, एक्सटर्नल रिले पनि राखिएको छ। यदि 10 वर्ष अगाडि यस्तो खालको सिस्टमहरू जोड्दाखेरि यतिको मेसिन बनेको थियो र ढोकाहरूको लक पनि तपाईँले देख्न सक्नुहुन्छ र भित्र हेर्दाखेरि सरसर्ती कस्तो देखिन्छ त मेसिनको सेटअप कस्तो छ। भित्रको डिजाइनहरू भन्नुपर्दाखेरि सेटर ट्रे हो। यसले तलमाथि अन्डालाई घुमाउँछ र घुमाउनको लागि मोटर बाहिर राखिएको छ र त्यस्तै अन्डा राख्नलाई ट्रे छ। ट्रे भनेको कस्तो खालको भन्दाखेरि यो खासमा अन्डाको लागि सेटर ट्रे हामीले भन्छौँ, त्यस्तो खालको ट्रे प्रयोग गरेको छ र यसरी 4-5वटा स्टेपमा राख्न सकिन्छ। तपाईँले भिडियोमा पनि प्रष्ट देख्दै हुनुहुन्छ, जसमा लिमिट स्विच प्रयोग गरेको छ। सँगसँगै तपाईँले अरू पनि के देख्न सक्नुहुन्छ भन्दाखेरि मुसाले थोरै जता पाए त्यतै छिरेर काट्दाखेरि क्षति हुन पुगेको छ। अझ फ्यानलाई समेत, फ्यानको ब्लेडलाई समेत काटेको तपाईँले देख्दै हुनुहुन्छ। र साथीहरू, यसमा पनि ह्युमिडिटीको लागि फिक्स सिस्टम पछाडिपट्टि राखिएको छ, सेटरको भन्दा नि पछाडि राखिएको छ, जसले गर्दाखेरि ह्युमिडिटीको लागि सरसफाइ गर्नु पर्यो भने मेसिनको लागि जुन त्यो बास्केट छ, ह्युमिडिटी बास्केट, त्यो निकाल्नु पर्ने हुन्छ। त्यस्तो खालको अप्ठ्यारोहरू आइपर्न सक्छ र एक्जस्टको लागि तपाईँले धुलो देख्दै हुनुहुन्छ, सास फेर्नको लागि, त्यसमा कार्बन डाइअक्साइड फाल्नको लागि अन्डाहरूबाट सास फेरिएको हुन्छ, ती सर्कुलेसनको लागि भनौँ न, त्यसरी राखिएको छ। र तपाईँले यो पुरानो मेसिनको सिस्टमहरू देख्दै हुनुहुन्छ र यदि तपाईँलाई पनि यस्ता खालका मेसिनहरू, पुरानो मेसिनहरूलाई पुनः सञ्चालन गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, रिपेयर गर्न चाहनुहुन्छ भने अबिराम एग्रोटेकलाई सम्पर्क गरेर सेवा लिन सक्नुहुन्छ। विभिन्न किसिमका मेसिनहरू, ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू बनाउनुका साथसाथै तपाईँले रिपेयर गर्न खोजेका मेसिनहरूको पार्ट्सहरू पनि हामीले उपलब्ध गराउँदछौँ।
र त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अबिराम एग्रोटेकको नम्बर तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पनि पाउन सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरूसँग भएको सरसामानहरू नै ती मेसिनहरूमा लाग्छ भने हामीले नयाँ सामानहरू कहिले पनि प्रयोग गर्दैनौँ। किन भन्दाखेरि हाम्रो अनुभवले के भन्छ भन्दाखेरि तपाईँहरूसँग भएको सरसामानहरू नै यदि ती मेसिनहरूमा लगाएर चल्छ भने, राम्रो टिकाउ हुने खालको छ भने हामीले त्यस्तै खालका सामानहरूलाई नै प्राथमिकता दिन्छौँ, जसले गर्दाखेरि कस्टमरको यानि कि ग्राहकको बजेटलाई मार्न परोस् भन्ने हिसाबले नै ती सामानहरू हामीले प्रयोग गर्ने गर्दछौँ। र यस भिडियोमा तपाईँलाई हामीले ती पुराना मेसिनहरू रिपेयर गर्दै गरेको क्लिपहरू देखाउँदैछौँ। यसमा यो सानो मेसिनमा पनि हिटर प्रयोग गर्दाखेरि ओभरहिट प्रब्लम आएको तपाईँले देख्न सक्नुहुन्छ। र ती खालका समस्याहरू हामीले सजिलै हटाएका छौँ। मेसिन रिपेयर गर्न जाँदाखेरि थोरै समयको लागि हामी काठमाडौँदेखि सिन्धुलीमाढीसम्म पुगेका थियौँ र त्यहाँसम्म पुग्दाखेरि मेसिनहरू हेर्दै गर्दाखेरि हामीलाई अलिकति समय लामो लाग्यो। किन भन्दाखेरि पानी पर्न थाल्यो र पानी वर्षाले गर्दाखेरि सबै बाटोहरू बन्द भएको अवस्था थियो। झट्ट हेर्दाखेरि एल्युमिनियम बडी जस्तो देखिन्छ होइन, जिआई पाता राखेको छ। सेन इन्क्युबेटर तपाईँले देख्न सक्नुहुन्छ, 1200 वाट भनेर बनाएको छ। 10औं वर्ष पुरानो इन्क्युबेटर हो यो इन्क्युबेटर र यो यिनीहरू सबै काठको हो, प्लाइवुडको हो भनौँ न। र 10औं वर्ष पुरानो प्लाइवुडको मेसिन हो यो। यसमा तपाईँले देख्न सक्नुहुन्छ फोम राखेको छ इन्सुलेसनको लागि। तल माथि प्लाइवुड छ र जिआई पाता छ, बाक्लो बनाएको छ यसरी। र सिस्टम देख्न सकिन्छ, यहाँ हिटर छ, फ्यान छ, त्यसपछि सेन्सरहरू यहाँ भइहाल्यो। र यो खासमा ह्याचरको लागि बनाउनु खोजेको मैले चाहिँ पहिलेकोलाई ह्याचरको रूपमा। साथीहरू, मुसलधारे पानी परेपछि बाटोहरू सबैतिर बन्द भयो र हामीले काम गर्ने सिलसिला जारी नै रहेको छ। र ती कामहरूमा पनि सकेसम्म सबै कुनै पनि कामहरू नछुटोस् भन्ने हिसाबले नै हामीले लागि परेका छौँ र त्यहाँ भएका सरसामानहरू नै प्रयोग गरिरहेका छौँ। र तपाईँले देख्दै हुनुहुन्छ उहाँको अन्य फार्महरू पनि छ। उहाँले बाख्रा फार्म, कुखुरा फार्महरू राख्नु भएको छ। ती भिडियोहरू आउने भिडियोमा हामीले प्रस्तुत गर्नेछौँ र तपाईँहरूमाझ सम्प्रेषण गर्नेछौँ। त्यस्तै तपाईँले अहिले देख्दै गरेका ती भिडियोहरू अन्तर्गत हामीले चुच्चो काट्ने मेसिन पनि रिपेयर गरिरहेका छौँ। उहाँले बिग्रेको छ भनेर भन्दै हुनुहुन्थ्यो। एकचोटि हेरौँ न त के कस्तो रहेछ भन्ने हिसाबले हामीले हेर्दै गर्दाखेरि त्यो पनि सफल भयो र त्यो पनि रिपेयर भएको तपाईँलाई यहाँ हामीले देखाउँदैछौँ। तपाईँले देख्दै हुनुहुन्छ यो रातो बलेको छेउमा चुच्चो राखेर काट्न सकिन्छ, काट्न मिल्छ। त्यो विशेष गरेर तातो भएको कारणले रेगुलेटरले कन्ट्रोल गर्न मिल्छ र सजिलै काट्न सकिन्छ। यो चाहिँ चुच्चो काट्ने मेसिनको कुरा भयो। र थप भिडियोमा यो चाहिँ सर्भो स्टेबलाइजर कन्ट्रोलर हो। भोल्टेज कम वा बेसीलाई स्टेबल बनाउँछ। एकदमै राम्रो भरपर्दो भनेको सर्भोलाई मानिन्छ। धेरै नै महँगो पर्ने हो।